त्यहाँ अझै पनि कति घाउहरु मलम विहीन छन्। तैले मलम लगाउनु पर्छ आज। ए तानाशाही, आज पनि बुझुनाका आँखा भरि आँसु टिलपिल गर्दै टिलपिल पार्दै मन बुझाउँछन्। त्यो आँसुको गहिराई बुझ्नु पर्छ तैले। ए तानाशाही, मेरो कविताको शीर्षक रहेको छ तानाशाहीहरूलाई मेरो चिठी। मेरो कलमले तेरो काला कर्तो जाल जेलको भाषा बुझ्न थालेको छ आज भोलि। मेरो कलमले तेरो काला कर्तो जाल जेलको भाषा बुझ्न थालेको छ आज भोलि। सुन तानाशाही, तेरो मासिने वर्गभित्र म पढ्दैन, तैले लगाएको मोहर म तिर्दैन, तलाई यो मेरो खुला पत्र। कोट्यान बाजाको पीडाले भरिएको डाङदेखि बुरहानसम्मको सकसको यात्राको गाथा सुनेका छौ तिमीले? कोट्यान बाजाको पीडाले भरेको डाङदेखि बुरहानसम्मको सकसको यात्राको गाथा सुनेका छौ तिमीले? गुलियाको आफ्नो गोहीहरूसँग छिट्टुनु परेको आँसुको धारको कथा सुनेका छौ तिमीले? आफ्नै जमिनमा दासत्वको जीवन बिताउन बाध्यकारी पारिएका छन् लाचार सपुतका कथा सुनेका छौ तिमीले? सुन्नु पर्छ तैँले आज आफ्ना कर्मका कथा आँसु झार्नु पर्छ हामीले जस्तै आफ्नै कर्मको पश्चाताप। ए तानाशाही, एक भाषा एक देश भनेर घोषणा गर्ने, आफूलाई मान्छे र हामीलाई जङ्गली सम्झिने, आफ्नै भाषामा बोल्न र लेख्न खोज्यो भनेर झ्यालखालामा बन्द गर्ने, त्यो कुकर्म आफैमा अभिशाप हो भनेर सोच्नु पर्छ तैँले। ए तानाशाही, उनकै घर जङ्गलबाट उनैलाई विस्थापित गराउने जो जङ्गलको स्वाद ध्वनि र धुन बुझ्दैन, जङ्गलको अटुटताई बुझ्दैन, उसैलाई यो जङ्गल हो भन्न लगाउने। ए तानाशाही, पहिचानको मुस्लो बोकेर हिँडेका सङ्घर्षकारी पहिचानवादीको कथा तलाई सङ्घर्षमय लाग्दैन र? ए तानाशाही, सङ्घर्ष बुझ्नुपर्छ तैँले। घोटिएका पैतलाका पीडा महसुस गर्नुपर्छ तैँले। त्यहाँ अझै पनि कति घाउहरू मलम विहीन छन्। तैँले मलम लगाउनु पर्छ आज। ए तानाशाही, आज पनि बुझुनाका आँखा भरि आँसु टिलपिल गर्दै टिलपिल पार्दै मन बुझाउँछन्। त्यो आँसुको गहिराई बुझ्नुपर्छ तैँले। ए तानाशाही, कोट्यान बुडुलाई चिन्छस् तैँले? तेरो ताना महलमा भविष्यको उज्यालो ज्योति लिएर गएका थिए तिनको तिन भाइ छोरा। विभत्सले गलत्याइस् तैँले। ए तानाशाही, ती चेलीको पीडाको मर्म फर्जी मुठभेटमा मारिएका दुर्दशा झुठो मुद्दामा जीवन बिताइरहेका लाचार विवस्थाका कथा सुनेका छैन भने सुन्नु पर्छ आज म विस्तारमा सुनाउँछु। ध्यान दिएर सुन्नै पर्छ तैँले र कुरा टेक्नै पर्छ तैँले। ए तानाशाही घुसपैठको मुकुण्ड लगाएर चरित्र त तेरै हुन् रे। आगोको मुस्लो घर घरमा लगी रापले ताप ताप्ने तेरै हुन् रे। ए तानाशाही, रापले बनेको कालो कोइलाले पहिचान लेख्न जाँदैछु। ए तेरो कुकर्म लेख्न जाँदैछु, तेरो ताना मन्त्र लेख्न जाँदैछु, अनि सबै कुकर्मको तेरो चरित्र खोप्न जाँदैछु। ब्याजको स्याज तिर्नुपर्छ, त्यसको हिसाब पनि लेख्न जाँदैछु। ए तानाशाही, पर्दा भित्र होइन पर्दा बाहिर आउनुपर्छ। चुनौतीको पत्र लेख्न जाँदैछु। हेक्का रहोस्, यो पत्र मात्र पत्र होइन, खबरदारीको खुल्ला चिन्ह पनि हो। ए तानाशाही, यो पत्र मात्र पत्र होइन, खबरदारीको एउटा चिन्ह पनि हो। धन्यवाद। हराउँदैन कहिले यहाँबाट। हतार नगर्नुहोस्, ढुक्कसँग हेर्नुहोस्। पृथ्वीको 28 डिग्री अक्षांश र 84 डिग्री देशान्तरमाथि पुर्खाहरूको पदचाप जस्तो देखिने इन्द्रेणीको देश हो यो। मिलाउँदै जानुहोस् हृदयको लेन्स, तपाईँको आँखाको रेटिनामा बन्दै जानेछ एउटा बहुरङ्गी बिम्ब। आँखाको रेटिनाबाट मस्तिष्कको मध्यबिन्दुमा आइपुग्दा तथ्याङ्क विभागको तालिका जस्तो लाग्न सक्छ। नियाल्दै जानुहोस् तालिकाका कोठाहरू, प्रत्येक कोठामा
फरक फरक बानकी का अनुहार फेला पर्ने छन्। मस्तिष्क को मध्यबिन्दुबाट मन को मझेरी में आइपुग्दा रङहरुको राजधानी जस्तो लाग्न सक्छ। चाहर्दै जानुस् राजधानी का चोकहरु, प्रत्येक चोक में फरक फरक शैली का शालिक भेटिने छन्। महायज्ञ को मंडप जस्तो रंगी बिरंगी बिंब जो बनेको छ ठ्याक्कै देश को नक्सा जस्तो देखिन्छ। राता नीला पहेला हरिया थरी थरी का घर्षहरु जोडिएर निर्माण भएको नक्साभरि फैलिएको छ इन्द्रेनी सभ्यता र इन्द्रेनी राष्ट्रियता उचालेर विश्व मानचित्रमा उभिएको छ देश। डाफेको प्वाक जस्तो रंगी चंगी झंडा फरफराइरहने इन्द्रेणी को देश हो यो, वा इन्द्रेणी हो यो देश। भीत मरुन्जेल हेर्नुस् रङहरुकी रानी को रूप, तर हेर्दा हेर्दै इन्द्रेणी को दर्पण छाया यति कुरा हेक्का राख्नु होला। गाढा भयो भने एउटा मात्र रंग भद्दा भइदिन्छ इन्द्रेणी, फिका भयो भने मात्र एउटा रंग मधुर देखिन्छ इन्द्रेणी, फुइलेर गयो भने कुनै एउटा रंग शोभा सिद्धिन्छ इन्द्रेणी को। धन्यवाद।